काठमाडौँमा ल्यान्ड गर्न सकेन भने कलकत्तामा किन जान्छ त फेरि जहाज? दिल्लीमा गएर किन चाहिँ जान्छ? किन भैरवमा ल्यान्ड गर्दैन? अर्को प्रश्न छ फेरि यो। त्यस कारण यो बहुआयामिक विषय छ। यसलाई मैले जोड्न खोजेको कुरा के हो भने, समग्रमा भन्यो भने त्यो भैरवा रिजनले जति बिजनेस हामीले जेनेरेट गर्नुपर्ने थियो अटोमेटिकली के त्यो बिजनेस नभएको भन्ने कुरो त प्रष्ट छ। यसबाट कसरी प्रष्ट छ भने, हिमालय एयरलाइनले यहाँबाट मलेसिया गऱ्यो होइन, यताबाट काठमाडौँको प्यासेन्जर बसमा हालेर भैरवा लिएर गएर मलेसिया उडायो र फेरि लिएर आयो, जम्मा जम्मी छ महिना उडायो, 5,000 मान्छे लिएर गयो, 50,000 मान्छे लिएर आयो भैरवामा। अनि यो डेटाले के भन्छ भने, फेरि आउने मान्छे त रहेनछ त्यो भैरवामा, त्यो रिजनमा त्यो डेभलप भएको रहेछ। फेरि डेभलप नभएको कारण धेरै छ, मैले यो कोभिडको कुरा गरेँ, होटलहरू अब त्यत्रो लगानी भएको छ, त्यो होटलमा भनेको छ टुरिस्ट आएको छ, त्यो अरू फ्याक्टरहरू पनि छ कि। त्यो भएको हुनाले चाहिँ अब अर्को कुरो के भने, काठमाडौँमा ल्यान्ड गर्न सकेको जहाज किन कलकत्तामा ल्यान्ड गर्छ भन्यो भने, कलकत्तामा तेलको भाउ सस्तो छ हाम्रोभन्दा, भैरवामा तिर्ने पैसाले पैसा र कलकत्तामा तिर्ने पैसा, लखनऊमा तिर्ने पैसा, दिल्लीमा तिर्ने पैसा त तेलको भाउ उसको इन्डियाको सस्तो छ। भनेपछि यो बहुआयामिक विषय हो। त्यसको लागि आयल निगमले त्यो तेलको भाउ घटाउनु पऱ्यो। आयल निगम फेरि सक्षम छ कि छैन, त्यो पनि हाम्रो देशको निकाय, त्यसले गर्न सकिसक्दैन। यी विविध विषयहरू यसमा जोडेर आएको छन्। तर गौतम बुद्ध विमानस्थललाई चाहिँ हामीले हेर्ने भने, यसलाई जम्मा जम्मी यसको इन्फ्रास्ट्रक्चर लागेको भनेको 6,70,000,000,000 पैसा लागेको होइन। इन्भेस्टमेन्टको हिसाबले 3,000 मिटर रनवे छ, त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ होइन। त्यसमा चाहिँ हामीले लगानी धेरै गयो भनेर चाहिँ हामीले यसलाई मनखत मान्नुपर्ने अथवा चाहिँ लौ यो चाहिँ किन ट्र्यापमा फसियो भनेर भन्नुपर्ने अवस्था चाहिँ गौतम बुद्ध विमानस्थल होइन। र यसको लागि हामीले श्रीमान सजिलले पनि भन्नुभयो, यसले एउटा कमिटी गठन गरेको छ हामीले, अनि यो त किन 6 मन्त्रालय देख्दा 6 मन्त्रालय हो, तर त्यो हाम्रो सरकारी निकायभन्दा त्योभन्दा ठुलो डोमेन चाहिँ प्राइभेट सेक्टरको छ के। जस्तो म भन्छु, भैरवाबाट चाहिँ लेबरको मान्छे पठाउनु पऱ्यो भने के चाहियो त भनेको, हजुरको म्यान पावर कम्पनी चाहियो, ट्रेनिङ इन्स्टिट्युट चाहियो, ल्याङ्ग्वेज इन्स्टिट्युट चाहियो, इन्सुरेन्स चाहियो, रिइन्सुरेन्स चाहियो, होटल चाहियो, जिएससी चाहियो, प्राइभेटको डोमेन बढी छ क्या झन्। गभर्मेन्टको त हाम्रो त धेरै त गइ नै सकेको छ क्या, श्रमको गएको छ, भिसाको गएको छ होइन, यद्यपि हाम्रो कोर्डिनेसन हामीले गर्नुपर्छ होइन।